हाम्रो अधिकार क्रिमी रोग अत्याचार भ्रष्ट पदाधिकारी राजीनामा दे राजीनामा दे राजीनामा दे भ्रष्ट पदाधिकारी राजीनामा दे राजीनामा दे राजीनामा दे हाम्रो शिक्षा हाम्रो माग संवैधानिक अधिकार हाम्रो शिक्षा हाम्रो माग संवैधानिक अधिकार पारसनाथका पाराले दुःख पायो साराले पारसनाथका पाराले दुःख पायो साराले सीडीसीको पाराले दुःख पायो साराले दुःख पायो साराले केही संसारमा हुनुहुन्छ उहाँले चाहिँ हाम्रो अब यो मुद्दाका विषयमा तमाम क्षेत्रमा भन्नुहुन्छ सबै विद्यार्थी भाइहरूलाई धन्यवाद है अब यो कृषि वस्तु विद्यार्थीको मात्रै होइन चार्टर्ड एकाउन्टेन्ट लगायत सबैको कृषि वस्तु छ र यसमा अहिले त्रिभुवन विश्वविद्यालयले विगत दुई वर्षदेखि कुनै पनि ठोस सूचना जारी नगरिकन दिइरहेको समकक्षतालाई चाहिँ एकाएक एउटा चाहिँ रोक दिएको छ जसले गर्दा यसको इकोनोमिक इम्प्याक्ट र यसमा चाहिँ अब चार्टर एकाउन्टेन्ट लगायतका विद्यार्थीहरू र एकाडेमिकली पनि पास गरेर आएका भारतबाट एकाडेमिकली पास गरेर आएका जसलाई चाहिँ त्रिभुवन विश्वविद्यालयले एउटा चाहिँ समकक्षताको लागि साइन गरेको छ ती विषयवस्तुबाट पढेर आएका विद्यार्थीलाई समेत यसले चाहिँ समकक्षता चाहिँ विदाउट एनी रिजन कुनै नोटिसै जारी नगरिकन रोकिदिएको अवस्था छ र यो चाहिँ कुनै विषयवस्तु दुई चार महिनामा हुने कुराहरूलाई एउटा ठोस निर्णय गरेर अथवा यसमा राउन्ड टेबलमा बसेर यसका इम्प्याक्टको बारेमा छलफल गर्ने आधारहरू हुनसक्थ्यो होला तर दुई दुई वर्षसम्म कुनै पनि रिजन सूचना सार्वजनिक सूचना नगरिकन रेट्रोस्पेक्टिभली पुरानै मितिदेखि पुरानै मितिदेखि चाहिँ यो चाहिँ रोक्नु चाहिँ एउटा अपराध हो यसमा चाहिँ हामी सबै जुन विद्यार्थीले चाहिँ यो देशमा चाहिँ हामीले चाहिँ समकक्षता पाइन्छ मैले त्यो पढेको आधारले म यो समकक्षता पाएर म यहाँ जागिर खान सक्छु म यो चिज यो पाएर यो डिग्री हासिल गरेको हिसाबले चाहिँ मैले स्नातक अथवा स्नातकोत्तर तहको मान्यता मैले प्राप्त गर्छु भनेर लगानी गरेर पढेका विद्यार्थीहरूको लागि यो ठगी भएको छ यो चाहिँ राज्य पक्षले त्रिभुवन विश्वविद्यालयले यो कुराहरू बुझ्नुपर्छ कुनै पनि चिजलाई अब उहाँ एउटा स्वायत्त निकाय भएको हिसाबले दिने नदिने उहाँहरूको एउटा अधिकार हुनसक्छ तर अब उपरान्त अब आउने भर्ना उपरान्त हामीले यसलाई दिने नदिने भन्ने कुरालाई सूचनाको सम्प्रेषण गरेर गर्ने कुराहरू अलग हुन्थे भने यी चिज चाहिँ पुरानै मितिदेखि तत्कालीन अवस्थादेखि नै अब उपरान्त दिन्न भन्ने चिज चाहिँ न्यायोचित हुन सक्दैन र यसमा चार्टर एकाउन्टेन्टको हकमा म नेपाल चार्टर एकाउन्टेन्ट सङ्घको अध्यक्षको हैसियतले पनि चार्टर एकाउन्टेन्टलाई समेत यो चिजबाट समकक्षताबाट हटाइएको छ कुनै पनि नोटिसमा हामीलाई चार्टर एकाउन्टेन्ट भइसकेपछि स्नातक पढ्नुपर्ने स्नातकोत्तर पढ्नुपर्ने स्नातक पढ्नुपर्ने स्थिति थिएन हिजोको दिनमा त्यस कारणले कसैले पढ्नु भनेको उहाँहरूको ऐच्छिक कुरा हो तर यहाँको यो राज्यले त्रिभुवन विश्वविद्यालय जुन नेपालमा यसलाई चाहिँ स्नातक तर र स्नातक प्लस सिए गरेकोलाई स्नातकोत्तर सरको जुन मान्यता दिइरहेको थियो त्यो चिज चाहिँ अहिले रोकिँदाखेरि त्यसको प्रभाव परेको छ यस यो सम्बन्धी चाहिँ बिके मान सिंह को एउटा सर्वोच्च अदालतको एउटा नजिर पनि छ जसले चाहिँ चार्टर एकाउन्टेन्टलाई चाहिँ स्नातकोत्तर सरको मान्यता दिएको छ त्यो स्नातकोत्तर सरको मान्यता प्राप्त गरेको एउटा नजिर हुँदाहुँदै त्यो नजिरलाई शुद्ध नजरअन्दाज गरेर कुनै सूचना पनि सम्प्रेषण नगरिकन यसरी चाहिँ रोक्नु चाहिँ एउटा चाहिँ हामीलाई एउटा अपराध भएको छ एउटा अन्याय भएको छ यो अन्यायको विरुद्ध हामीहरू उभिएका छौँ यसमा विद्यार्थीहरूको एकाडेमिकली पनि दिनुपर्ने कुराहरूलाई जसलाई चाहिँ सिएको गन्ध छ भन्ने हिसाबले एउटा चाहिँ बायस भएर चाहिँ यो निर्णय गरेको जस्तो हामीले भान बुझेका छौँ हालाकि त्यो हुने हो कि होइन भन्ने कुरा उहाँहरूबाट कुनै पनि पत्रचार नआएको हुनाले त्यस कुरामा हामीले खासै बोल्न सक्ने ठाउँ रहेन त्यस कारणले अब उपरान्त यो चिजहरूलाई राउन्ड टेबलमा बसेर यो चिजलाई दिइरहेको चिजको यो जुन अहिले हामीलाई दिइरहेको चिजलाई के कति कारणले रोकियो र यसलाई रोक्नुको रिजनलाई चाहिँ जस्टिफाइड नगरिकन यो रोक्नु चाहिँ गलत हो र यदि रोक्न पर्ने स्थिति र लजिकल्ली कुनै स्ट्यान्ड छ भने त्यसलाई चाहिँ एउटा समय अवधि दिएर अबको भर्ना उपरान्त गर्ने भन्ने कुरा अलग भए त्यही भएर भर्ना अब पुराना भर्नाहरूले चाहिँ लगानी गरेका पुराना विद्यार्थीले जुन तरिकाले यहाँ मैले समकक्षता पाउँछु र यो मेरो उस छ भन्ने हिसाबले जुन तरिकाले विद्यार्थीहरूले पढेका थिए तिनी सबैलाई चाहिँ एउटा चाहिँ अन्याय भएको छ यो अन्यायको विरुद्ध यो चाहिँ आन्दोलन हो यो विद्यार्थीहरूले अहिले जुन तरिकाले पहल गर्नुभएको छ उहाँहरूको समकक्षता एकाडेमिक चिजसँगै संलग्न छ हालाकि त्यो चिजमा हामी पनि त्यही चिजमा चाहिँ समकक्षताको लागि विगत दुई वर्षदेखि त्रिभुवन विश्वविद्यालयसँग सङ्घर्ष गरेका छौँ हामीले सम्बन्धित निकाय विभागदेखि लिएर हरेक ठाउँमा चाहिँ पत्रचार गरेका छौँ यसको लागि हामीले दुई दुई वर्ष पुगिसक्यौँ अब पूर्णको इग्नोबाट पास गरेका बिकम पास गरेका मान्छेहरूलाई जुन चाहिँ हामीले उताबाट पाएका थियौँ ब्याचर्स लेभलको इक्विभालेन्ट हो भन्ने कुरा अधिकार लिएर आएका थियौँ
त्यो चाहिँ विगत देखि नै रोकिराखेको अवस्था छ कस्तो भने हिजोसम्म चाहिँ एकजनालाई समकक्ष दियो र भोलिपल्ट जाने मान्छेलाई चाहिँ दिएन उसले जबकि एउटै डिग्री छ एउटै लेभलमा पढेर आएको छ उसलाई रोकेको छ छ सात महिना अगाडिदेखि सङ्घर्ष गर्दादेखि आज हुन्छ अब यो प्रक्रिया गर्नुहोस् भन्छ त्यो प्रक्रिया गऱ्यो त्यो गरे पछाडि फेरि यो भएन अर्को गरौँ यो प्रक्रियाले पुगेन यो सर्टिफिकेट पुगेन भने अनेकन उपायहरू निकालेर उनीहरूले रोक्ने नियत राखेका छन् विशेष गरी नामै लिएर भनिरहेको छैन पारसनाथ सरले चाहिँ हामीलाई त्यसलाई दिनै हुन्न भन्ने तरिकाको नीति बनाए जसरी नै हामीलाई रोकिरहनु भएको छ यो स्थितिमा हामी निरन्तर रूपमा आन्दोलनको चरणमा छौँ अघिल्लो पालि छ महिना अगाडि भनेको प्रक्रिया पुरा गऱ्यौँ त्यो पुरा प्रक्रिया पुरा गर्दा पनि फेरि समकक्षता दिनु भएन कारण केही पनि छैन पुरानो दिइरहेको चिजलाई दिनुपर्ने हो त्यसमा चाहिँ उहाँले कहीँ न कहीँ केही गन्ध राखेर निहित रूपमा नै उहाँले यो चाहिँ रोक्नै पर्छ भन्ने तरिकाको कन्डिसन राख्नुभएको छ यो कन्डिसन हाम्रो लागि जायज पनि होइन समक्ष विद्यार्थीको हितमा हुने कुरा होइन त्यो भएको हुनाले हामी जुन छ सात महिनादेखि गरिरहेको आन्दोलन अहिलेसम्म चाहिँ सहज रूपमा सामान्य रूपमा आन्दोलन गरेर मात्र हुन्छ कि भन्ने स्थितिमा थियौँ अब त्यो नदेखेको हुनाले अब सडक सङ्घर्ष गर्नुको विकल्प देखिँदैन यसलाई चाहिँ अब हामी निरन्तर रूपमा लागेर जबसम्म हामीले समकक्षता पाइँदैन तबसम्म यो आन्दोलन जारी राख्नुपर्छ भन्ने मान्यता राख्दै मेरो कुरा यहीँ राख्छु अस्पताल हाम्रो सङ्घर्षका सबै कुराहरू चाहिँ हाम्रो तत्कालीन अहिलेको वर्तमान अध्यक्ष एकान्ता हाम्रो आनन्द शर्मा र अब नारायण कर्णेलले हाम्रो सहयोग नारायण कर्णेलले पनि धेरै कुरा राखिसक्नु भएको छ हाम्रो मुख्य मुद्दा भनेको चाहिँ त्रिवीसँग समकक्षता जुन दिएन भन्ने 2017-18 होइन सम्म दिइरहेको समकक्षता चाहिँ सँगै पढेको साथीहरू आज जाँदा उनीहरूले पाए भोलिको दिनदेखि कुनै बिना पूर्व सूचना एउटा राइट टु इन्फर्मेसन पनि हुन्छ कुनै पनि चिज निर्णय गरिन्छ निर्णयले चाहिँ प्रोस्पेक्टिभले असर गर्छ भोलिको दिनमा अब यसरी लागू गरिन्छ अब उपरान्त चाहिँ नपढ्नुहोस् अब पढेर आउनेलाई हामीले दिँदैन यो भनेको त कानुन त अथवा व्यावहारिक रूपमा पनि जहीँ काहीँ जुनसुकै सङ्घ संस्था निकायहरूमा पनि यसरी चल्छ सूचना सम्प्रेषण अथवा ती मान्छेहरूलाई चाहिँ थाहा हुनु पऱ्यो कि म पढ्नु हुँदैन भन्ने तर यहाँ चाहिँ हामीले एनओसी लिएर गयौँ नेपाल एम्बेसीको नेपाल सरकारको प्रतिनिधि एनओसी भक्कै त उसलाई अब्जेक्सन भएन हामी इग्नु पर्दा आइसिआई हामी जुन उहाँ इन्डियन बोर्ड पढ्छौँ ऊ त्यो र इग्नु बिचको टाइअप र यहाँ टियु र इग्नुको पनि टाइअप छ उनीहरू बिच एउटा विश्वविद्यालयहरू बिच एकअर्काको उत्पादनलाई चाहिँ स्वीकार्ने एकअर्काको कोर्स म्यापिङहरूलाई स्वीकारेर अघि बढ्ने भन्ने चिज हुन्छ एउटा एग्रिमेन्ट हुन्छ जेन्टलमेन एग्रिमेन्ट भन्ने तर हामीलाई चाहिँ जुन दिन रोकियो कुनै पूर्व सूचना पनि दिएन र पूर्व सूचना अनि निर्णय पनि गरिएन ठोस कुनै निर्णय पनि भएन त्यसै हामीलाई अब ढोकाबाट त्यो समकक्षताको डिपार्टमेन्ट जुन छ पारसनाथ यादव रहेको अन्तिममा ठोकेर पछि त्यहाँ पुग्दाखेरि उनले यसै फर्काउने होइन बिना अब तपाईँहरूलाई यो कारण मिल्दैन त्यो कारण भन्ने अब हेलनापूर्ण तरिकाले ट्रिट गर्ने उहाँनिर तपाईँले देख्नुहुन्छ त्यो सिडिसी कार्यालयमा विद्यार्थीहरू उभिएर बस्नुपर्ने स्थिति छ एउटा हरेसमेन्टको माहौल छ होइन हाम्रो सन्दर्भमा चाहिँ हामीलाई त्यसरी विगत 2-3 वर्षदेखि अन्याय गरिरह्यो अनि यसपालि पनि हामीले विगत 7 महिनादेखि यो आन्दोलनलाई अघि बढाएका हौँ त्यो बिचको त्यो दौरानमा हामीले मेल लेख्यौँ एउटा फर्मल्ली जाउँ भनेर सबै सरकारवाला हामीलाई सम्बन्धित निकायमा मेल लेख्यौँ त्यसको रेस्पोन्डहरू पनि आए अनि नेतृत्वगणहरूलाई राजनीतिक दललाई पनि भेट्यौँ उहाँहरूले पनि अब कतिपयले आश्वासन दिनुभयो कतिपयले अब ल गर्ने यताउता भन्दै पहल सहल यिनै लफाबाजी धेरै चिज लफाबाजीमै बित्ने आश्वासन त हामीले होइन टियुसँग भिसीसँग हामी बैठक बस्यौँ 2-3 चोटि बस्यौँ उहाँहरू एग्री पनि गर्नुभयो ल तर मौखिक सहमति कुनै लिखित निर्देशन पनि छैन र पनि नपाउने स्थिति अनि यसपालि हामी बाध्य भएर अघिल्लोचोटि एक दिन धरना बसेर अब सहमति गर्छौँ तपाईँहरूलाई दिन्छौँ दसैँपछि भनेर हामी चुप लागेको थियौँ दसैँपछि आउँदाखेरि फेरि नयाँ शर्तसहित उनीहरूको बारम्बार शर्तहरू नयाँ हुन्छन् कुन तरिकाले यो उत्पादनलाई रोक्ने अथवा निषेध गर्ने तरिकाले यिनीहरूलाई दिँदै नदिने बदनियतपूर्ण नै हो यो कुनै कानुनी अथवा प्राविधिक कुनै उनीहरूसँग तर्क छैन एउटा आडम्बर छ अहङ्कार छ इन्स्टिट्युसन त्यो पदको चाहिँ त्यो एकदम कुनै सुशासनको तवरले चलेको पनि छैन त्यहाँका पदहरू आज हेर्न सकिन्छ सबै त्रिवीका ती कार्यालयहरूमा तालाबन्दी छ आजको समाजमा संवादबाट समाधान गर्नुपर्ने एउटा दक्ष व्यक्तिहरू जो जुनसुकै चिजले पनि शैक्षिक एउटा जनशक्ति हुन् नि त होइन ती यो त्यसको मन्दिरको थलो आज पनि तालाबन्दी छ महिनौ तालाबन्दी हुन्छ अनि यो देश जुन देशको विश्वविद्यालयको हालत त्यो छ त्यो देश चाहिँ कहाँ जान्छ अनि हामी पढेर आएका यो देशमा फर्केर केही गर्छौँ भनेर आएका चार्टर्ड हुनुहुन्छ कतिपय चार्टर्ड पढ्न नसकेर एउटा डिग्री इको भ्यालेन्स पाएदेखि फर्दर स्टडी म आफ्नो ढङ्गले गर्छु भन्ने परिस्थितिले आउनु भएको हुन्छ उहाँहरूलाई ढोका बन्द गरिदिने भन्छ उहाँहरू कहाँ जाने ब्रेन ड्रेन हुने यही समस्या हो धेरै साथीहरू गइ पनि सक्नु भएको छ यो देशमा बस्नु नै चाहिँ किन त अथवा उसँग योग्यता छ क्षमता छ
देशले स्वागत गर्ने हो यस्तो उत्पादनले ल आउनुस् तपाईहरु हाम्रो देशमा आउनुस् बस्नुस् स्वागत गर्छौं तर यहाँ त हैन निषेध गर्ने अलिकति क्षमता छ भने यहाँ बस्ने नै हैन अलिकति ठूलो स्वर गर्ने हो भने दबाई दिने यो ढंगको छ यो अत्याचारको विरुद्ध हो हामी अब यो नपाउँजेल आन्दोलन हाम्रो जुनसुकै ढंगले पनि रहि नै रहन्छ अब यो भन्नुहुन्छ नि हाम्रो प्रोफेसनका साथीहरु दिनौ यसरी आइरहनु पनि सक्नु हुन्न आफ्नो काम हुन्छ एउटा फुर्सद निकालेर ल यो मुभमेन्टलाई सहयोग गरौ भनेर दुई तीन दिन लगातार हाम्रो भइसक्यो यो आन्दोलन हैन अब भोलि पर्सि देखि चाहिँ हामी अब ज्ञापन पत्र प्रधानमन्त्रीलाई बुझाउने कार्यक्रम छ अब हिजोको हाम्रो बैठक तालाबन्दी पारसनाथको कुरा अनुसार कागजी रूपमा लिखित निर्देशन नआएसम्म म केही दिन भनेको हाम्रो अब प्रयास त्यो रहन्छ भन्नु मतलब निर्देशन आए जे पनि गर्ने हैन तर अक्षरांश कानून त हामी राइट भएकोमा पनि नगर्ने त्यो परिपाटी छ ल ठीक छ हामी अब प्रधानमन्त्रीको एउटा निर्देशन अथवा उहाँको हस्तक्षेप चाहन्छौ त्यही अनुसारले हामीले ज्ञापन पत्र पनि यहाँ सबैलाई उपलब्ध गराएको छौ ज्ञापन पत्र लिएर उहाँलाई बुझाउँछौ त्यसपछि एकचोटी शिक्षा मन्त्रीसँग अथवा मुख्य प्रधानमन्त्रीसँग भेटिसकेपछि त यो नै काफी पनि होला र अब एकात दिनमा पाइयो अथवा केही निर्णय होस् भन्ने हो भयो भने भयो भएन छ भने हामी त्रिबीमा अथवा यही माइती गर् जो जहाँ हुन्छ मर्ता क्याना कर्ता हैन हामी तयार छौ नि एकदम हामी अब त्यो चाहिँ अब रिले अनसन हुन्छ कुन ढंगको हुन्छ यो देशमा हक अधिकार अब यसै नपाइने नै पनि रह्यो यति लामो समय एउटा शिक्षाका व्यक्तिहरू पनि यत्रो खट्नुपर्ने आम मान्छेको हालत त के होला अब त्यतातिर नजाऊ यी शैक्षिक विषय अन्तर्गत चाहिँ हाम्रो लडाई चाहिँ अब थप आन्दोलनका कार्यक्रम अन्तर्गत अब रिले अनसनहरू सबैको पाएक पर्ने गरी कहाँ हुन्छ दबाब सृजना गर्ने हेतुले त्यो रहन्छ यहाँ मिडियाका साथीहरू धेरैजना आउनु भएको छ हाम्रो अफिसतिरबाट पनि आउनु भएको छ उहाँ सबैलाई धन्यवाद अब विद्यार्थी सङ्गठनहरूबाट अलिकति साङ्गठनिक हिसाबले चाहिँ म आफै पनि सङ्गठनमा आबद्ध छु तर यो जुन यति जेन्युइन मुद्दा छ यति लामो समयदेखि जारी छ यसमा चाहिँ साङ्गठनिक हिसाबले चाहिँ सहयोग अहिले भइरहेको छैन लागिरहेको छैन त्यो हुन्थ्यो भने अझ यो जबरजस्त दबाब हुन्थ्यो भन्ने छ ठिक छ हाम्रो लडाइँ हामी जारी राख्छौँ